Alright, well, नमस्ते अनि हार्दिक स्वागत छ फेरि पनि अर्को एपिसोड लिएर तपाईको माझमा हामी उपस्थित भइ नै सकेका छौं। वेल, विजय रवि तपाईको साथमा छु र आजको यो एपिसोडमा हामी रमाइलो कुराकानी गर्छौं अर्को ट्यालेन्टेड पर्सनालिटीसँग जो टिचिङ पनि गर्नुहुन्छ र आफ्नो यो आर्टिस्ट सिंगिङ क्याटेगोरीलाई पनि अगाडि लिएर पढिरहनु भएको छ र निकै राम्रो गीत गाएर अगाडि पढिरहनु भएको छ र पब्लिकले पनि निकै नै रुचाउनु भएको गायक हामीसँग आजको यो एपिसोडमा इन्टरभ्यू सेसनमा हुनुहुन्छ र हामी उहाँसँग इन्टरभ्यू लिनुभन्दा अगाडि तपाईको माझमा यो रमाइलो गीत राख्छौँ। यो रमाइलो गीत हेर्दै गर्नुहोला, हामी भने फर्केर डेफिनेटली आउने नै छौँ। Alright, well, निकै नै रमाइलो गीत र निकै नै पपुल्यारिटी गेन गरेको गीत तपाईको माझमा राखिने सकेका छौँ र गीतको विषयमा सम्पूर्ण प्रिसाइज डिटेल राख्ने बेला भएको छ र आज हामीसँग हुनुहुन्छ सिङ्गर महेन्द्र सेदाई। सो कार्यक्रममा स्वागत छ। नमस्ते। अलराइट, सो सन्चै हुनुहुन्छ? यस एकदमै लोकप्रिय कार्यक्रममा बोलाएर आफ्नो म्युजिकको बारेमा विचार राख्नको लागि बोलाएको एकदमै टेलिभिजनको साथसाथै हजुरलाई पनि एकदम। अलराइट, सो केमा व्यस्त हुनुहुन्छ आजभोलि? वास्तवमा मेरो काम भनेपछि दुईवटा छ, एउटा टिचिङ एउटा म्युजिक। सो टिचिङ र म्युजिकलाई लिएर अगाडि बढ्दै हुनुहुन्छ। कहिलेकाहीँ लाइक टिचिङ गर्ने क्रममा विद्यार्थीहरूबाट सर यो गीत गाइदिनुहोस्, तपाईँको यो गीत मन पर्यो सर भन्ने टाइपको कुराहरू पनि विद्यार्थी गरिरहेको हुनसक्छन्, हुन्छन् पनि। त्यति बेला चाहिँ कसरी म्यानेज गर्नुभएको छ? कुन गीत गाइदिनुहुन्छ तपाईँलाई मनपर्ने? मेरो युट्युब च्यानलमा आएको भिडियोहरू म्युजिक भिडियोहरू छ, त्यो गीतहरू सुनेका हुन्छन् अनि त्यो गीतमध्ये उनीहरू भन्छन् गीत त आफूलाई सबै आफूले गरेको राम्रो हुन्छ, अब गर्ने क्रममा कुनै अझ बढी राम्रो पनि हुनसक्छ, अलि धेरै मन पराइदिनु पनि हुनसक्छ। विद्यार्थीहरूले भनेअनुसार सर यो गीत सुनेको छु, अझ मैले त गीत गर्नुभन्दा अगाडि म यस्तो गीत गर्दैछु भनेर पनि भन्दै मेरो स्कुलमा टिचिङ भनेको म्युजिकलाई नै एउटा क्लासै लिएर जान्छ। ओके, सो म्युजिक क्लास भनेर एउटा एक्स्ट्रा क्लास पढाउनुहुन्छ कि अरू विषय पनि पढाउनुहुन्छ तपाईँले? मेरो क्याम्पसमा चाहिँ अरू विषय छ, स्कुल लेभलमा चाहिँ म्युजिककै एउटा छुट्टै विषय नै छ। बच्चाहरूलाई बजाउने गाउने अनि सराउनेको कुराहरू भयो, इन्स्ट्रुमेन्टहरू त्यो एउटा छुट्टी पिरियडै 7 क्लाससम्मलाई 1 देखि 7 क्लाससम्म त्यो एउटा छुट्टी पिरियडै छ। ओके, हामी कुराकानी गर्छौँ यहाँ टिचिङको विषयमा कुराकानी पनि गर्नुभयो। लाइक कुन कलेज र कुन स्कुलहरूमा पढाइरहनु भएको छ? मेरो बिहान पार्ट टाइम चाहिँ जिबिएनमा छ, भोलि बिहानमा छ, बिएडको क्लास। सो क्लासहरू कलेजमा मात्र लिइरहनु भएको छ, स्कुलमा पनि लिइरहनु भएको छ? स्कुलमा डे टाइम 10 बजेदेखि छ, बिहान मर्निङ टाइममा चाहिँ क्याम्पसहरूमा छ। ओके, सो जिबिएन, होलील्यान्ड र बाँकी शिक्षा बिएडको। ओके, सो बाँकी शिक्षामा पढाइरहनु भएको छ। सो पढाउन सजिलो अथवा गीत गाउन सजिलो, कसरी म्यानेज गर्नुभएको छ? बडो मजा क्वेसन गर्नुमा, तर पढाउनुभन्दा त गीतै आफ्नो एउटा भित्री इच्छा हो नि त। मान्छे जहाँ जुन क्षेत्रमा धेरै इच्छुक छ नि त्यो चिज नै उसलाई मजा लाग्छ, जुन काम मजाले गरिन्छ। हुन त पढाउनु मजा नलाग्ने होइन, पढाउँदाखेरि पनि मजा हुन्छ, तर पढाइभन्दा पनि म्युजिकमा अझ धेरै मजा लाग्छ। किनभने चाहिँ म्युजिक मेरो पहिले सानैदेखिको इच्छा थियो र पछि म्युजिक र पढाइलाई सँगसँगै लाने क्रममा अहिले एउटा आर्थिक रूपले अलिकति आफूलाई म्यानेज गर्नको लागि टिचिङमा लाग्यो भने म्युजिक त म्युजिक नै हो। ओके, सो गीत गाउने टिचर, गीत गाउने मान्छे टिचर भइसकेपछि उहाँ चाहिँ एकदमै कुल टिचर भनेर विद्यार्थीहरू पनि लिइरहेका छन्। उहाँसँग चाहिँ एकदम कुल हुनुहुन्छ भन्ने टाइपको कुरा पनि आइरहेको छ। हाम्रो सर चाहिँ कतिको लाइक स्ट्रिक्ट हुनुहुन्छ कि एकदमै कुलेस्ट पर्सन हुनुहुन्छ एज अ टिचर? यस्तो छ, म विषयवस्तुमा पुगेँ भनेपछि त्यही विषयवस्तुमा हुन्छु, तर कहिलेकाहीँ हुन्छ नि एकदमै विषयवस्तु पढाइको मात्र विषयवस्तुलाई लगाउन भन्दा म्युजिकलाई पनि जोड्न, लेट्स गो विथ द फ्लो। अब जस्तै मेरो नेपाली साहित्यको टिचर हुनाले त्यहाँभित्र गीत कविता गजलहरूको कुराहरू हुन्छ, विभिन्न खालका जुन कविता लेख्ने उहाँहरूले गीत पनि लेख्नुभएको हुन्छ अनि तिनीहरूको बारेमा धेरै
आफूलाई ज्ञान हुन्छ त्यो बच्चाहरूलाई चाहिँ मैले फलानाले कविता मात्र लेखेको छैन फलानाले गीत पनि लेखेको छैन यो गीत हो भनेर सुनाउने पनि अवसर हुन्छ। ओके सो हाम्रो सरले चाहिँ कुन सब्जेक्ट पढाइरहनु भएको छ? मेरो नेपाली साहित्यहरू पढाइरहनु भएको छ। सो त्यसो भए आफ्नो गीतहरू पनि आफूले लिरिक्स लेखिन्छ होला? मैले कसरी म्यानेज गर्नु? गीत मैले सुरुमा 59 सालबाट लेख्न थालेको। पहिलोचोटि लोकगीत लेखियो। लोकगीतमा पनि कता कता आधुनिक सिकेको हुनाले आधुनिक पारा गएँ 59 सालमा। त्यसबाट मैले गीत लेखेँ, त्यो गीत रेकर्ड पनि भयो रेडियो नेपालमा। त्यसपछि गीतहरू लेख्ने क्रममा 62 सालमा चाहिँ फेरि आधुनिक गीत। समग्रमा हामीले बुझ्दाखेरि चाहिँ हाम्रो सिराज सरले चाहिँ सम्पूर्ण गीतहरू आफूले जुन कम्पोज गर्नुहुन्छ त्यो गीतहरू चाहिँ आफै रिटर्न गरेर चाहिँ त्यो पब्लिस गर्नु। मेरो आफूले गाएको गीतहरू आफै लेखेको छु र मैले लेखेको गीतहरू अरू धेरैले पनि गाउनु भएको छ र केही गीतहरूमा आफै पनि म्युजिक दिने काम गरेको छु मैले। ओके सो सरले चाहिँ सिङ्गिङ मात्र भन्दा पनि अरू पनि विधाहरूलाई लिनुभएको छ लाइक म्युजिक दिने? साहित्यको डिभिजन हुनाले अथवा टिचर हुनाले म लेख्न पनि गरेँ र म्युजिक सिकेको हुनाले अब कहिलेकाहीँ म्युजिक भन्ने कुरा कस्तो हुन्छ भनेपछि सबै सिकेकै मान्छेले मात्र सिर्जना गर्छ भन्ने चाहिँ हेर्दाखेरि पनि मान्छे होइन हरेक कुरा त्यसमा डुब्दै गयो भनेपछि त्यसले आफ्नो छुट्टै सिर्जना गर्न सक्छ। त्यो सिर्जना पनि एकदमै कहिलेकाहीँ एकदमै चर्चामा पनि आउन सक्छ। ओके सो धेरै यङ्स्टरहरू टेलिभिजन बसेर हेरिरहनु भएको यङ्स्टर पनि लाइक म्युजिसियन बन्न चाहनुहुन्छ, लाइक कोही अब गिटार बजाउन चाहनुहुन्छ, कोही हार्मोनियम बजाउन चाहनुहुन्छ, कोही चाहिँ सङको लिरिक्स लेख्न चाहनुहुन्छ। के कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ हामीले? अब सबै जस्तै गिटार बजाउनेले होइन लेख्न चाहने मान्छेले सुरुमा त केही त ज्ञान त हुनुपर्छ। गीतको सिर्जना गर्दाखेरि पनि त्यो गीतलाई टाइमिङ चाहियो होइन, कुन तालमा छ, सुर छ, स्केल सबै कुराहरू चाहियो। त्यसको लागि चाहिँ नलेज चाहिँ हुनुपर्छ। नलेज नभइकन त्यो सिर्जना राम्रो हुन्न। तर केही नलेज हुँदाहुँदै पनि केही नलेज भयो भनेपछि र उनी त्यो भित्री गहिराइमा पुगेर सिर्जना गर्न खोज्यो भनेपछि राम्रो भन्न सक्छ। ओके सो एउटा कुरा यो पनि आइरहेको छ पब्लिकहरूले भनिरहने कुरा लिटल नलेज इज डेन्जरस भन्छ नि। सो सानो सिकेको कुराहरू चाहिँ डेन्जरस हुनसक्छ भन्ने कुराहरू गरिरहेका हुन्छ। अब हामीले म्युजिकको विषयमा सानो के कुरा बुझौँला तर त्यो कुरा भोलिको डेन्जर बनिदियो भने अलिक गाह्रो पर्ला। के भन्न चाहनुहुन्छ? तपाईँले यो चाहिँ एकदमै राम्रो कुरा राख्नुभयो। यसको बारेमा म भन्न चाहन्छु कस्तो छ भनेपछि थोरै सिकेको मान्छेले होइन जस्तै गीत लेख्ने मान्छेले हजुरले भन्न खोजेको साहित्य त्यति नजानेको शब्द चयन गर्न नजान्ने मान्छेले गीत लेख्ने क्रममा त्यहाँ अनर्थ लाग्ने शब्द लेख्न सक्छ। त्यो आफूले जुन चिज लेखियो गीत बनाउँदै मानौ म धेरै नलेज छैन अथवा कुनै गीत बनाउने मान्छेमा धेरै नलेज छैन, आफूले कुनै चिज सिर्जना गरियो भनेपछि आफूभन्दा विज्ञलाई देखाउन आवश्यक छ। म भन्ने नेपाली साहित्यमा डिग्री गरेको मान्छे हो। मैले पनि आफ्नो यो पल भन्ने एल्बम गर्दाखेरि डाक्टर कृष्णहरि बराललाई मैले गीत देखाएको थिएँ। त्यो गीत जति बेला विन्ध्यवासिनी म्युजिक कम्पनीले बजारमा लियो रेकर्ड गर्नुभन्दा अगाडि त्यसमा केही समस्या छ कि कहीँनिर होइन देखाएको थिएँ। उहाँले ठिक छ भन्नुभएको थियो। र मेरो आफ्नो 59 सालमा मैले जुन गीत गरेँ रेडियो नेपालमा पास भएको थिएँ। अनि त्यसपछि मैले यहाँ कुरा के जोड्न चाहेँ भने चाहिँ आफू डिग्री गरेको छु भन्दैमा मेरो कुनै गीतले सबै राम्रो अर्थ बोकेको हुन सक्दैन। केही अग्रजलाई देखाउँदाखेरि केही साथीहरूलाई देखाउँ सर यो ठाउँमा यो शब्दको ठाउँमा यो शब्द राख्नु भन्न सक्यो भनेपछि त्यो रचना राम्रो भयो, गीत राम्रो भयो। त्यो शब्दको माग अनुसार कम्पोज गर्दाखेरि होइन एउटा म्युजिक गर्दाखेरि कस्तो खालको गर्ने म्युजिकमा पनि त हरेक खालको छ नि त्यो प्याटर्नहरू छ नि त। कुनै हुन्छ फिल्म टाइपको हुन्छ, यता क्लासिकल टाइपको हुन्छ होइन, कुनै वेशभूषाको अथवा आफ्नो संस्कृति आफ्नो भेगीय परम्परा बोकेको मेलोडीहरू हुन्छ। अनि त्यो मेलोडीहरूमा रहेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। हामीले विदेशी मेलोडीहरूको सिको गरेर अगाडि बढ्दाखेरि हाम्रो शब्द र सङ्गीत बिग्रिन सक्छ। त्यसले विकृति लिन्छ। हजुरले भनेको थियो त्यसले चाहिँ विकृति लिन सक्छ। त्यसले नराम्रो म्यासेज
उ गर्न सक्छ। त्यस्तो चाहिँ भइरहेको छ अहिले धेरै एउटा कलाकार बन्छु भन्ने क्रममा। त्यस्तो आफू त दुर्घटनामा परे नेपालकै एउटा सङ्गीत क्षेत्रलाई होइन भिडियोको क्षेत्रलाई सबैलाई दुर्घटनामा पारिरहेको अवस्था पनि देखिएको छ। अलराइट, वेल निकै नै रमाइलो कुराकानी गरिरहेका छौँ महेन्द्र सरसँग। निकै नै राम्रो कुराकानी भइरहेको छ, लाइक म्युजिकको विषयमा के भनिरहनु भएको छ, के कस्तो रहेको छ, के कुरा रहेको छ, के कुरामा हामीले विशेष ध्यान दिनुपर्छ भन्ने सम्पूर्ण जानकारी तपाईँको माझमा राखिरहेका छौँ। हेर्दै गर्नुहोला बागेश्वरी टेलिभिजन र यो हो कार्यक्रम म्युजिक स्टेसन। अबको पालोमा यो रमाइलो गीत तपाईँ सम्पूर्णको लागि। ओके, वेल स्वागत छ पेभेन तपाईँ सम्पूर्णलाई। हामी कुराकानी गरिरहेका छौँ महेन्द्र सरसँग नेपाली साहित्यको विषयमा, लाइक कस्तो कुराहरू लिरिक्स लेख्दाखेरि चाहिन्छ, के कुराहरूलाई विशेष ध्यान दिनुपर्छ भन्ने कुराहरूमा हामीले कुराकानी गरिरहेका छौँ हाम्रो महेन्द्र सरसँग। निकै नै ट्यालेन्टेड पर्सनालिटी र पब्लिकले रुचाउनु भएको पर्सनालिटीसँग हामी कुराकानी गरिरहेका छौँ। सो लाइक विकृतिहरू आउँछ भन्ने कुराहरू पनि तपाईँले गर्नुभयो। नेपाली साहित्यिक कुराहरूलाई समेटेर लेख्दाको गीत र अलिकति लाइक हुन्छ नि अलिकति छाडा शब्दहरू युज भएको गीतहरूमा साहित्यिक कुराहरू समेटिएको गीतले अलिकति कम ठाउँ पाउँछ र अलिकति छाडा कुरा राखिएको गीतहरूमा चाहिँ अलिक राम्रो प्लेटफर्म पाइरहेको छ अहिलेको कन्डिसनमा। के भन्न चाहनुहुन्छ त्यस्ता पब्लिकहरूलाई? अब यस्तो छ, दर्शकहरू पनि कति विज्ञ हुन्छ, विज्ञ अथवा बुझेको दर्शकहरू होइन। यो हाम्रो संस्कृति सुहाउँदो छ, जुन टिपिकल हुन्छ हाम्रो जनजीवनमा पहिले पुर्खौलीदेखि चलिरहेका लोक परम्परालाई यथावत राखेका उखान टुक्कामा रहेको त्यसको आफ्नै छुट्टी छ होइन। त्यसलाई आफ्नै तरिकाले अहिले लिइरहनुमा छ। अहिले त्यस्तो खालको शब्दहरू लेखेको गीतहरू चलिरहेको छ। अब कुनै चाहिँ अब आजभन्दा लगभग 5-10 वर्ष अगाडि चाहिँ आधुनिकको एकदमै कुनै शब्द पछि अर्थ हेरेपछि वा भन्ने खालको त्यस्तो खालको गीतहरू त्यति बेला चलेको थियो नि। अहिले जुन उखान टुक्कालाई समेटिएको चलेको छ। अब ती उखान टुक्काभित्र पनि मान्छेले अलिकति कुनै शब्द वेटी शब्द हुन्छ, कुनै हल्का शब्द हुन्छ। हल्का शब्दलाई यो जस्तै युट्युबमा राखेँ भित्र के नै छ भनेर बाहिर एउटा हेडलाइन जस्तो हुन्छ होइन, भित्र गएर हेर्दाखेरि भित्र लाग्ने त्यस्तो खालको हुन्छ। त्यस्तो विभिन्न समयमा फल्नाले यस्तो निकाल्यो भनेर पुलिस केस भइरहेको, सरकारबाट बन्देज गर्नुपर्ने अवस्था भएको र कसैले सुन्यो भने ए फल्न पनि गायक हो र केही छैन, कराछ मात्र होइन, शब्द पनि केही छैन, हेर्न टुप्पोको छ, न अर्थ न बर्थको छ भनिएको छ। र त्यस्तो चिजलाई फेरि अब हाम्रो धेरै अलि माथिल्लो लेभलको दर्शकहरू हुनुहुन्न, श्रोताहरू हुनुहुन्न रुचाउनु। त्यसमा कस्तो छ भनेपछि 12 वर्षदेखि 18 वर्ष जब कि तिमीले पुरै चिज बुझेका हुनु कि होइन, त्यस्तै शब्दहरूले रफ एन्ड टफ कुराहरू तिमीलाई मन परिरहेको हुन्छ। र तिनै जुन दर्शकहरू जुन श्रोताहरू फ्यानहरू छन् तिनी पनि 20 वर्ष पुगेपछि ओहो यो त गलत रहेछ, वास्तवमा यस्तो हुँदो रहेन रहेछ, यो त विकृति फैलिनु रहेछ। तिनीहरूले पनि भोलिका दिनमा आफ्ना छोराछोरीलाई यस्तो हेर्नु हेरेँ, मैले नबुझेर हेरेँ, मैले अब तिमीहरूलाई बुझ्छु गलत रहेछ भन्ने खालको भइरहेको छ। हजुरले भने जस्तै त्यस्ता गीतहरू अहिले चर्चामा पनि छ। चर्चामा पनि डेफिनेटली त्यस्तो गीतहरू चर्चामा आइरहेको छ। छेडिक चर्चा भन्न चाहनुहुन्छ सधैँभरि? अब त्यस्तालाई एउटा अहिले त युट्युब आएदेखि जहाँ जे गराए पनि हो कुनै नियम कानुन छैन, जुन ठाउँमा जस्तो बनाएर हाले पनि अन्तर्राष्ट्रिय रूपमा जान पनि पाइयो, फेरि पब्लिकलाई देखाउन पनि पाइयो। र हाम्रो महेन्द्र सरले चाहिँ लाइक जनर भन्छ नि, म्युजिकमा चाहिँ एउटा जनर भन्ने हुन्छ, त्यो म्युजिकलाई कस्तो खालको गीतहरू गाइरहनु भएको छ, पब्लिकलाई प्रस्तुत गरिरहनु भएको छ? म आफू पनि मैले काठमाडौँ जाँदाखेरि सानैदेखि त्यसलाई मैले एसएलसी पास गरेँ। म्युजिकले मलाई यति छोयो कि मैले ट्युसनबाट एसएलसी पास गरेँ,
नेपालगञ्जमा आयो त्यो माहौलदेखि एउटा सरस्वती सङ्ग्रहालय थियो त्यो टर्नन राई रामबागमा त्यो पनि भन्नु थियो म त्यहाँ सरस्वती सङ्ग्रहालयमा गएर म्युजिक सिक्छु भन्ने कुरामा त्यो भन्नु थियो अनि त्यसपछि यहाँ नेपालमा एकजना प्रवीण गौतम समथिङको मैले नाम बिर्सेँ त्यति बेला उहाँले म्युजिक सिकाउँछु भनेर एउटा खोल्नुभएको थियो क्लास खोल्नुभएको थियो तर त्यो अब भन्नु त नहुने हो म्युजिक सिकाउँछु भनेर खोलिसकेपछि त्यहाँ केही पनि थिएन म गएँ त्यति बेला 300 फी थियो 300 फी तिरेर म त्यो जोइन पनि भएँ अनि त्यसपछि उहाँले के गर्नु भनेपछि एउटा हार्मोनियम निकाल्नुभयो मेरो साथमा मसँग ग्रुपमा 3 जना साथीहरू थियो अब ती साथीहरू कहाँ हुनुहुन्छ अहिले चाहिँ धेरै समय पनि बितिसक्यो 15-16 वर्ष अगाडि कुरा अनि त्यसपछि उहाँले हार्मोनियम निकालिसकेपछि साह्रै गम यसरी बजाउँछन् मेरो त वास्तवमा गिटार क्षेत्र हो जसलाई म्युजिक सिकाउनै जान्दिनँ त्यस्ताले म्युजिक कला केन्द्र अथवा यहाँ भोकल पनि सिकाइन्छ उहाँले गिटार सिकाइन्छ भनेर त्यो गिटार सिकाइन्छ झुकेर त्यहाँ म त गाउने इच्छा बोकेर गएको मान्छे होइन अनि त्यसपछि त्यहाँ गइसकेपछि उहाँ त्यो देखेपछि मलाई दिक्क लाग्यो 3 महिनाको 300 मैले त्यतिकै पैसा तिरेको जस्तो लाग्यो तर फेरि म रवि सर म पनि त्यति लाटो मान्छे त्यो 300 म उठाएको थिएँ कस्तो समय भयो भनेपछि 300ले मैले म्युजिक सिक्नको लागि त्यहाँ गरेँ 1-2 दिनमै मलाई क्लास जान मन लागेन भोकल सिकाउनु हुन्थ्यो उहाँले गिटार बजाउनुहुन्थ्यो बजाउनु यही हो भन्नुहुन्थ्यो अनि त्यसपछि पछि चाहिँ फेरि संयोगले 2-3 महिनापछि उहाँ सरले नै इङ्ग्लिस ट्युसन पढाएँ उहाँको म गएँ 1 महिना पढेँ मैले पैसा नदिइकन ओके त्यसपछि यहाँ 11 पढिसकेपछि मलाई नेपालमा म्युजिकले धेरै काठमाडौँ गइसकेपछि मैले कलानिधि गरेँ जहाँ नेपाल काठमाडौँमा हामीले धेरै कला केन्द्र सुन्छौँ साधना सुन्छौँ डोरेमी सुन्छौँ हरेक सुन्छौँ टप कलाकारहरू जन्मिएको छ तर पनि उहाँहरूको सबैको इक्जाम हुने ठाउँ केन्द्र बिन्दु भनेको कलानिधि हो कलानिधिहरूमा म्युजिक सिकेँ 4 वर्ष तर पछि एउटा दुर्भाग्य अथवा यो म्युजिक क्षेत्रमा त्यति गर्न नलेखेको हुनाले होला मलाई काठमाडौँ छोडेर नेपालमा जानु पर्यो नेपालगञ्जमा आइसकेपछि पनि अब काठमाडौँ जति म्युजिककै लागि बसेर गरिन्छ नि त्यति गरिन सकिएन यहाँ आएर पनि नेपालगञ्जमा हाम्रो टिमहरू यहाँ मिल्ने साथीहरूले हामी के गर्यौँ भनेपछि हामी नेपालमा बसेर पनि सब केही गर्नुपर्छ तपाईँ काठमाडौँ फर्केर आउनुभयो केही गर्नुपर्छ गीतहरू हामीले 3 महिना 6 महिनामा नसके पनि वर्षमा 1 गीतहरू चाहिँ हामीले गरिरहनुपर्छ भन्ने भयो हामीले चाहिँ त्यही अनुसारले मैले पनि अब साथीहरू जस्तै रेकर्ड गर्ने अनि त्यसपछि भिडियो बनाउने साथीहरूसँग ल गीत यस्तो छ यसरी गरौँ अगाडि बढौँ तपाईँहरू भिडियो बनाउनु सहयोग गर्नुहोस् यसरी हामीले गइरहेछौँ अगाडि बढिरहेछौँ र यहाँको कार्यक्रमहरूमा पनि पहिलाको पिँढी जुन पुरानो पिँढीलाई भन्दा अहिले कार्यक्रम गर्ने भने हामीलाई सम्झिनुहुन्छ हामी ग्रुपमै जान्छौँ कुनै पनि कार्यक्रम एक्लै पनि जान्छौँ मिलेर जान्छौँ त्यो ग्रुपमा कतिजना भन्नुभयो हाम्रो यता सिङ्गिङतर्फ चाहिँ म र प्रमुखजी अलि नजिक भएर मिलेर गइरहेको छौँ भिडियो गर्ने हिसाबले नवराज सिधेरी हामी 3 जना चाहिँ मिलेरै काम गरिरहेको छौँ अलराइट सो कोअर्डिनेसन कस्तो रहेको छ टिममा चाहिँ हामीले कस्तो छ भनेपछि कुनै पनि गीत गर्दा मानव मैले आफ्नो गीत गरेँ भनेपछि हामी सुनाउँछौँ यस्तो गीत गर्दैछौँ अनि त्यसपछि फेरि अर्को साथीबाट अहिलेसँग चाहिँ यो हल्का यो प्याटर्नलाई यसरी मोडेर जाँदा राम्रो हुन्थ्यो भने त्यसरी जस्तै नवराजजीले भिडियो गर्दै हुन्छ भनेपछि उहाँ डाइरेक्टर भए पनि निर्देशक भए पनि हामीले पनि नवराज सर यो अलिकति पुरानो हुन्छ क्या यसमा चाहिँ यो थप्दा के होला भनेर हामीले गरेका छौँ परमजीले पनि गीत गर्दाखेरि यो गीतलाई यस्तो तरिकाले गरौँ भन्ने सल्लाह सुझाव अहिले त हाम्रो लगभग 10 दिन अगाडि है 1 हप्ता अगाडि एउटा दसैँ तिहारसम्म गीत गरेको थियो त्यसमा चाहिँ पहिला छुट्टा छुट्टी काम गऱ्यो नि
यो गीतमा चाहिँ पर्नुजी म नवराज सरले भिडियो बनाए पनि हामी दुईटाको आवाज रहेको छ। हजुर अरू दुईटा हाम्रो दुईटा रबिना तिवारी हो नि नेपाल आइडलमा केही माथिसम्म पुग्नुभएको थियो यो क्षेत्रबाट। अनि अर्को एउटा 10 कक्षामा पढ्दै गरेको बहिनी दीक्षा थापा मगर, उहाँ चाहिँ बागेश्वरी आइडल बन्नुभएको थियो पोसाल। अनि त्यसपछि उहाँ दुईटालाई पनि हामीले समेटेका छौँ। किनभनेपछि धेरैले के गर्छ भनेपछि यहीँको पनि आफूले गाउने गएर काठमाडौँ गएर मिल्नलाई 25-30 हजार लगानी गरेर गीतहरू गर्ने। हजुर हजुर त्यसलाई त्योभन्दा पनि तिनीहरूको लेभलको स्वर यहाँ कोही छ भने आर्टिस्ट हुनुहुन्छ यिनीहरूलाई किन अगाडि नलाने? डेफिनेटली हामी सिनियरले जुनियरलाई पनि सपोर्ट भोलिका दिनमा होइन हामीले तिनीहरूलाई सपोर्ट गरेर गयो। हामीभन्दा तिनीहरू 5-7 वर्ष 10 वर्षको एजको ग्यापमा छन् भनेपछि तिनीलाई हामीले सपोर्ट गर्दै गयौँ भनेपछि भोलि हाम्रा छोराछोरीलाई हामी बुढो हौँला, हाम्रो प्याटर्न छोराछोरीलाई मन नपर्ला होइन। 10 वर्ष अलि जुनियरले त छोराछोरीसँग केही मिल्छ मिल्ला कि उनीहरूले तिनीलाई तान्न सक्छ। त्यसरी हामी अगाडि बढेको छौँ। सो दसैँ म्युजिक भिडियो तपाईँले भर्खरै गर्नुभयो, तपाईँको प्रमोद दिदीको आवाज पनि रहेको थियो र डिरेक्सन चाहिँ हाम्रो कस्तो गर्नुभयो? नवराज सरले डिरेक्सन पनि गर्नुभएको छ र दुईजना नेपालगञ्जको लोकल ट्यालेन्टलाई पनि तपाईँहरूले लिनुभएको छ, गीत गाउनको लागि लिनुभएको छ। सो कस्तो लागेको थियो सुटिङ गर्ने क्रममा? कस्तो कस्तो इन्सिडेन्ट भएको थियो त्यो विषयमा सेयर? यो कस्तो भयो भने चाहिँ अहिले कोरोनाको बेला होइन धेरै गाह्रो, किनभनेपछि सङ्क्रमित एकदमै बढिरहेको बेला, मृत्यु दर पनि बढिरहेको बेला, त्यही नेपालगञ्जको बाँकेको नेपालगञ्ज भन्ने त कोरोनाको हब नै भएको। डेफिनेटली यहाँ त्यति बेला हाम्रो अहिले त नर्मल भइसक्यो। त्यति बेला चाहिँ शुक्रबार र शनिबार सिल गर्ने हाम्रो सुटिङ। अनि त्यसपछि हाम्रो अभिनय गर्ने साथीहरू चाहिँ दुईटै बैङ्कमा हुनुहुन्छ। अनि उहाँहरूको फेरि अरू बेला दिँदैन। अनि शुक्रबार र शनिबार अब हामीले एक दिनमा सक्दिनँ, अलिक टाइम लाग्छ भनेर शुक्रबार हामी सिलको दिनमा पनि बिहानै राति 4 बजे नेपालमा गएर गावा सुन्ने। अलिक टाढा हामी जान सकेनौँ। अन्त हाम्रो त्यसमा एकदमै हाम्रो गाउँले परिवेश र नेपालीहरू होइन विदेशमा हुँदाखेरि जुन राष्ट्रिय चाडपर्व दसैँ तिहार आउँदाखेरि कस्तो हुन्छ होइन, महान चाडपर्वमा उसले आफ्नो गाउँघर होइन अनि गाउँघरको बाबुआमा गाउँघरमा पिङ कति सम्झेको हुन्छ त्यही कुरालाई त्यसमा एउटा सन्देशमूलक बनाएर होइन त्यो गीत गर्नको लागि हामी गावर पुग्यौँ, पिङ पनि बनायौँ गऱ्यौँ। शुक्रबार भ्याइएन, शनिबार पनि त्यस्तै भयो। शनिबार लगभग केही भ्याएर 2 दिनमा बिहानै गइयो। अनि त्यसपछि गएर शनिबार फर्कियो। समस्या नै भयो सिलको होइन, सिलको बेला सुटिङ गरेको हुनाले त्यो चाहिँ अविस्मरणीय नै बन्यो। सो सिल भएको कन्डिसनमा पनि सुटिङको क्रममा चाहिँ निरन्तरता, किनभने चाहिँ दसैँ नजिकिरहेको बेला। अनि त्यसपछि उता उनीहरू जो भिडियो मोल्डिङ गर्नेको टाइम अफिस टाइम नमिलेको कारणले गर्दा सुटिङ गर्नुपर्ने अवस्था देखियो। अलराइट, निकै नै रमाइलो कुराकानी गरिरहेका छौँ, तपाईँको माझमा राखिरहेका छौँ। विजय रवि तपाईँको साथमा छु र आजको एपिसोडमा हामी रमाइलो कुराकानी गरिरहेका छौँ महेन्द्र सेदाई सरसँग। निकै नै ट्यालेन्टेड पर्सनालिटी भन्नुपर्छ र राम्रो राम्रो गीत पनि मार्केटमा प्रस्तुत गरिसक्नु भएको छ र नेपाली साहित्यिक कुराहरूमा चाहिँ निकै नै अग्रसर पर्सनालिटी भन्नुपर्छ हाम्रो महेन्द्र सरलाई। सो कुराकानी गर्छौँ हामी, लाइक तपाईँले अहिलेसम्म 5-6वटा म्युजिक भिडियो भन्नुभयो। 5-6वटा म्युजिक भिडियोहरूमध्ये कुन म्युजिक भिडियो लाइक हुन्छ नि मान्छेहरूलाई आफूले गाएको चिजमा पनि कुनै चिज एउटा पर्सनल फेभरेट भइदिन्छ नि त, त्यस्तो कुराहरू केही छ भने? अब यस्तो भयो, मैले गीत 59 सालदेखि रेडियो नेपालमा गरियो। अनि मैले गीत लेख्ने क्रममा लोकगीतबाट सुरु गरेँ पनि आधुनिक गीत, मेरो झुकाव चाहिँ आधुनिक गीतमा। अनि मैले यो पल भन्ने एल्बममा एउटा देशभक्ति गीत पनि छ, बिहानीको झुम्का पर्छ, मैदान र लेखमा माटो चुन्दै रमाउँछु आफ्नै प्यारो देशमा भन्ने खालको। अनि त्यसको साथसाथै पहिला ती गीतहरू भिडियो नभए पनि पछि आएर एकान्सी जसको एरेन्ज चाहिँ मेरो आफ्नो कम्पोज हो,
मैले पहिला लेख्ने गर्थेँ अरूले कम्प्युटर पछि मैले कम्पोजिङ गर्नुपर्दो रहेछ कहिले हालमा कहिले जाँदाखेरि डुब्दै जाँदाखेरि अनि मैले तपाईँको पर्सनल फेभरेट चाहिँ हिकान्छी गीत सबै राम्रो छ आफूले गरेको। हाम्रो महेन्द्र सरको गीतहरूलाई चाहिँ हामीले युट्युबमा खोज्नु पर्दाखेरि टेलिभिजन हेरेर दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कुन च्यानलमा हजुरले यो मेरो हेकान्छी भन्ने सङ्ग्स नेपालले अनि त्यसपछि गएर मन साट्ने भन्ने गीत चाहिँ प्रसाद डिजिटलबाट आएको छ अनि अर्को नदी किनार बगरमा चाहिँ बुढा सिंह। ओके सो हामीले लाइक हुन्छ नि म्युजिक कम्पनीहरूमा आफ्नो गीतहरू दिन्छौँ गीतहरूको राम्रो भ्यू अनुसार हामीले पैसा पाउँछौँ कि हामीले उल्टै पैसा तिरेर उनीहरूलाई गीत दिने खालको पैसा तिरेर त दिनु हामीले हाम्रो गीतको क्वालिटी हेरेर मात्रै हाल्छ यस्ता ठुल्ठुलो म्युजिकहरूले म्युजिक कम्पनीहरूले चाहिँ हाम्रो गीतहरू हेर्छन् उनीहरूले अनि त्यसपछि यो गीत कतिको क्वालिटी युक्त छ उनको मिडियाबाट हाल्नको लागि अनि उनीहरूको मिटिङ बसेपछि त्यो मिटिङ पारित गरिसकेपछि बल्ल नत्र ओसारबाट जुन पायो त्यो गीतहरू अनि त्यसपछि गएर बुढा सुब्बाबाट जुन पायो त्यो गीतहरू अनि राम्रो भ्यू आएको आधारमा तपाईँहरूले पैसा पाउनुहुन्छ कि हुन्न त्यो अब कन्ट्र्याक्ट कसरी गरिएको भनेपछि नेपालको हकमा छिमेकी राष्ट्र भारतमा जस्तो छैन यहाँ अब युट्युब नै भारतबाट नै सञ्चालित छ होइन अनि त्यसपछि युट्युबले दिने पैसा जुन कम्पनीबाट हामीले हाल्यौँ तिनीहरूले पनि दिन्छन् र तिनीहरूले हामीलाई दिने गर्छन् र अहिले कस्तो छ भनेपछि भ्युजको आधारमा पैसा पाउनको लागि त म्युजिक सङ्गीतमै पागल भएर एकदमै सबै चिजहरू त्याग तपस्या गरेर होइन अगाडि बढ्यो भनेपछि मात्रै त्यसमा केही गर्न सक्छ र हाम्रो चाहिँ कस्तो छ भनेपछि भ्युजहरू गएको छ धेरै पनि गएको छैन धेरै गएको भयो भने यति धेरै गयो होइन मिलियन कति के भयो भनेर हिसाबकिताब गरेर त्यति थोरै पनि गएको छैन कतिले के गर्छन् भनेपछि गीत बनाए मिडियामा हाल्दाखेरि लाखौँ पैसा अरे त्यो बुस्टको लागि गीत हालेको आधा घन्टा 1 घन्टा अथवा 4-5 घन्टामा मिलियनै देखिन्छ तर हामी चाहिँ त्यसरी गइरहेको छ मेरो हिकान्छी भने लगभग 50,000को आसपासमा पुगेको छ। ओके सो हाम्रो टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूलाई र पर्सनली मेरो पनि इच्छा रहेको छ हाम्रो हे कान्छी गीत तपाईँको मुखारबिनबाट सुन्न पाइरहेको भए निकै राम्रो हुन्थ्यो निकै खुसी लाग्थ्यो एकपल्ट हे कान्छी मैले यो हे कान्छी भन्ने गीत चाहिँ पहिला सिङ्गल भयो पछि डुएट केटी फिमेललाई पनि राखौँ भनेर गरेँ यसको चाहिँ एरेन्ज चाहिँ मेरो हामीसँगै सिकेको साथी सुमन केसी अहिले उहाँ फिल्म क्षेत्रमा पनि राम्रो गायक हुनुहुन्छ र यसलाई मैले काठमाडौँको उसबाट प्रिजमा स्टुडियोबाट रेकर्ड गरेँ र यसलाई सङ्ग्स नेपालले बजारमा ल्याएँ यसमा पूर्णिमा लामाले फिल्ममा साथी हे कान्छी तिमी सँग मेरो हे कान्छी तिमी सँग मेरो माया बसी छ माया बसी छ माया बसी छ परी झै उडेकी बसन्ती हावामा माया गर्छु भनेर समायो हातमा फूल भई फुलेर छाए मेरो मनमा हे कान्छी तिमी सँग मेरो माया बसी छ माया बसी छ यो अलि रोमान्टिक निकै नै राम्रो गीत भन्नुपर्ने हुन्छ निकै नै राम्रो गीत छ निकै नै राम्रो गीत गाउनु पऱ्यो हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइपुगेका छौँ अन्तिममा मैले सोध्न छुट्याएको र हजुरले भन्न चाहने लाइक पब्लिकले यो कुरा पनि बुझ्दै हुन्थ्यो पब्लिकले यो कुरा बुझ्न जरुरी छ अनि बल्ल हामी कलाकारलाई राम्रो प्राथमिकता पाउँथ्यौँ भन्ने टाइपको कुराहरू केही छ भने अन्तिम
अब यस्तो छ कलाकारहरू हुन त सबै क्षेत्रको मान्छेहरू मायाको पर्खाइमा हुन्छ सपोर्टको पर्खाइमा हुन्छ होइन जस्तै एउटा टिचिङ गर्ने टिचर पनि मैले पढाएको धेरैले बुझेर मेरै नामले मार्केटभरि भन्ने पनि हुन्छ त्यस्तै हामी यो सङ्गीत क्षेत्रमा लागेकाहरूलाई पनि कतिले हुन्छ नि जस्तै हाम्रो टोल छेउ होइन अथवा जिल्ला केन्द्र स्थानीय भन्दा पनि नजिककोले सपोर्ट गर्ने फलको यस्तो गीत आएको छ होइन आफन्त साथीभाइहरू होइन अनि आफ्नो क्षेत्रको मिडियाहरूले त्यसलाई अगाडि बढाउँदै गयो भनेपछि त्यो एक कान दुई कान मैदान हुँदै फैलिन्छ र कति चिजहरू अब सुरै नलागेका गीतहरू पनि मिडियाको सपोर्ट आफन्तको सपोर्ट अनि त्यसपछि गएर त्यस्तै उरनठेउलो शब्दहरू सङ्गीतहरूले गर्दा ती कलाकारहरू रातारात हिट भएका जसले भनौँ नेपाली क्षेत्रमा को पुरानो कलाकार हो कसले कुन गीत गाएको भन्ने पनि थाहा नभएका पनि चर्चामा छन् तर हामी सबै बुझेका कलाकारहरू एउटा कला क्षेत्रमा पनि नियमलाई फलो गर्दै यसलाई पालना गर्दै अगाडि बढ्ने क्रममा हामीलाई चाहिँ त्यति सपोर्ट भएको छैन दर्शकहरू होइन जस्तै टेलिभिजन हेर्नुहुन्छ जसले युट्युब हेर्नुहुन्छ जो नजिकको हुनुहुन्छ होइन जस्तै मानौ म नेपालगञ्जमा मेरो गीत युट्युबमा आएपछि नेपालगञ्जको मान्छेले त्यो फलानु हो भनेर त्यसलाई प्रमोट गर्ने अरूलाई पनि ल हेर्नुलाई त्यसलाई सेयर गर्नुलाई सब्सक्राइब आफ्नो च्यानलबाट हालेर सब्सक्राइब गर्नुलाई होइन अनि त्यसपछि गएर यो भिडियोलाई लाइक गर्नुलाई कमेन्ट गर्नुलाई भनेर भनेपछि अरूले पनि अगाडि बढाउँछन् नेपालगञ्ज हुँदै अहिले त परदेशमा पुग्ला परदेश हुँदै केन्द्रमा पुग्ला केन्द्र हुँदै देश विदेशमा पुग्ला होइन त्यस्तो खालको साथ सपोर्ट चाहिँ हामी कलाकारहरूलाई दर्शकहरूले दिनुभएको भए राम्रो हुन्थ्यो र मिडियाहरूले पनि जस्तै मैले यति गीत गरेँ नेपालगञ्जमा धेरै मिडियाहरू हुन्छ अब हजुर त ल तपाईँलाई हामीले प्रमोट गर्नुपर्छ हामीले कार्यक्रममा बोलाउनु आयो कतिले चाहिँ ए फलानु पनि कलाकार हो र एयरपोर्टमा त सिओ परिवार आउँदैछ अरे भनेर एयरपोर्टमै बाइक लिएर गाडी लिएर कुद्ने उसलाई लिनको लागि यही अब नजिकको चिजको महत्त्व नबुझेर नजिकको तीर्थ हेला भन्ने टाइपको कुराहरू नजिकको तीर्थलाई हेला गरेर बाहिरी चिजहरूको किनभनेपछि सधैँभरि ती त यहाँको लागि उपयुक्त होइन नि पैसामै चल्ने हो फल्नलाई आउनु ल एउटा फल्नलाई बोलाउनु पऱ्यो 1 लाख डिमान्ड गर्दैन हामी त यहाँको कार्यक्रमलाई त मेन त यहाँको कार्यक्रम चलाउनुको लागि हामीदेखि लिएर उनीसम्म लोकल ट्यालेन्टलाई पनि प्राथमिकता दिन जरुरी छ यहाँको मिडियाले के गर्नु पर्यो भनेपछि यो ठाउँबाट पनि यस्तो यस्तो कलाकारिताहरू अगाडि बढेको छ यिनीहरूलाई हामीले गरेको राय समाल कहाँ गरिएको अथवा राय समालको ठाउँलाई राय समालको नामले चिनिएको छ अब विराट भट्ट धनगढीको हुनाले कति धनगढी अथवा कैलाली अत्तरिया थाहा नपाएर विराट भट्टको गाउँ हो भने चिन्ने यहाँको मिडियाले हामीलाई सपोर्ट गर्दै जाँदा हामी कुनै भोलिको दिनमा हाम्रो कुनै सिर्जना त्यस्तो हुँदै जाँदाखेरि फलानु ठाउँमा त फलानु जन्मिएको हुन्छ भन्ने अवस्था हुन्छ त्यो भएर साथ सपोर्ट चाहिँ सबैको हुनुपर्छ र साथ सपोर्ट को साथसाथै अब जस्तै कला क्षेत्रमा आउनेहरू ठाउँ मिडिया साथ सपोर्टले मात्र त्यो मान्छे सफल हुन्छ भने केही चाहिँ जान्नुपर्छ अनि गएर यो ठुलो परिस्थिति हो कि सबैभन्दा ठुलो भनेको परिस्थितिबाट पनि केही चिजहरू जस्तै केही सिर्जना गर्दाखेरि बादलको कुराहरू गर्ने हामी खोलाको कुराहरू गर्ने ती चिजलाई त हामी देख्न सक्छौँ ती चिजहरूबाट ज्ञान पाएर सिर्जना गरे जस्तै अब यहाँ पनि हामी सङ्गीतमा हेरेका छौँ भनेपछि हामीभन्दा अग्रज कोसँग सङ्गीत यहाँ स्थानीय नजिक भएन भने चाहिँ हामी युट्युबबाट पनि अहिले फाइदाको लागि हामी पढेको हुन्छ कस्तो अनुसार जस्तै
कसको बाटो हिँडेर सम्झाउँ भने हुन्छ नि एउटा फलानु कलाकारको अथवा फलानु क्षेत्रमा जस्तै आधुनिक नानीको अध्यक्ष लोकगीत छुट्टी होला पपमा छुट्टी होला तिनीहरूलाई तिनीहरूको मार्ग निर्देशनअनुसार हामी अगाडि बढ्यो भने हाम्रो सिर्जनालाई राम्रो बनाउन सक्छौँ। र सबभन्दा ठुलो कुरा के भने कि सिर्जना राम्रो भयो र त्यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउनु सक्यो भने आफू सफल पनि हुन्छ। त्यो सफल हुनको लागि मिडिया र आफन्तहरू जसले होइन सपोर्ट गरेर अगाडि बढाउँछ उहाँहरूको पनि खाँचो हुन्छ र यो यसको लागि चाहिँ उहाँहरूको साथ पाइयोस्। डेफिनेटली नर्मल पब्लिकको साथ भएपछि डेफिनेटली लोकल ट्यालेन्ट अगाडि बढ्नेछन्, अगाडि प्राथमिकता पाउनेछन्। अब हामी सम्पूर्णले पब्लिक र मिडियालाई सम्पूर्ण मिडिया पर्सनालिटीहरूले पनि र नर्मल पब्लिकले पनि ट्यालेन्टलाई सपोर्ट गर्न निकै नै जरुरी छ। भनिन्छ नि डोन्ट हेट जस्ट मोटिभेट। सो मोटिभेट गर्न निकै नै जरुरी छ। सो हाम्रो निम्तो स्वीकार राखिदिनु भयो। थ्याङ्क यू भेरी मच महेन्द्र सर। एकदमै तपाईँ लगायत यस बागसी टेलिभिजनको यस कार्यक्रमलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अलराइट, वेल अब भने छुटिएर जाने समय पनि भइसकेको छ। आजको यो एपिसोडमा हामीले कुराकानी गरेका थियौँ निकै नै ट्यालेन्टेड पर्सनालिटी जो टिचर पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ र म्युजिसियन पनि हुनुहुन्छ महेन्द्र सिधाई सरसँग निकै नै राम्रो कुराकानी गरिसकेपछि आशा गर्छु आजको यो भिडियो तपाईँलाई मन परेको छ होला। मन पर्दैन भने पर्सनल्ली रवि बस्नेतलाई जानकारी गराइदिनु होला। आफ्नो ख्याल राख्नु होला किनभने अब छुटिएर जाने समय पनि भइ नै सकेको छ। क्यामेरामा साथ दिनुहुने राम प्रकाशलाई विशेष धन्यवाद भन्दै म रवि बस्नेत आजको एपिसोडबाट भने बिदा हुन्छु। आफ्नो ख्याल राख्नु होला, टाइममा खाना खानु होला, टाइममा सुत्नु होला र टाइममा घर पुग्नु होला। टिल देन टेक केयर, बाय बाय एन्ड हैव अ ग्रेट नाइट। Good night.